एकाएक प्रचण्डले गरे यस्तो घोषणा रवि लामिछानेको भाग्य चम्कियो। अन्तत मुगु पुगेर सिआइबीद्वारा सामूहिक हत्याको अनुसन्धान सुरु। यस्तो छ बालेनले मेयरले पैसा खाएको आरोप लगाएका नेप वेस्ट प्रकरण। अवैध मोबाइलमा आजदेखि नेटवर्क लक। जाजरकोट भूकम्प मृतक 157 जनाको सब परिवारलाई बुझाइयो। जाजरकोट भूकम्प घाइते र करुवालाई हवाई भाडा नलिने। कम रेक्टरको भूकम्प जाँदा पनि जाजरकोटमा किन भयो बढी मानवीय क्षति, कारण यस्तो छ। 1700 मोबाइल चोरी र 2000 जरिवाना तिर्न नसकेपछि जेल चलान। उपधार र सब व्यवस्थापनको काम सकियो, अबको ध्यान राहत र पीडितको व्यवस्थापनतिर। जाजरकोट भूकम्पमा परि रोल्पामा युवाको मृत्यु भएको पुष्टि। नक्कली कागजात बनाउने गिरोह प्रहरीद्वारा सार्वजनिक। सामाजिक सञ्जालको गलत प्रयोग गरी कारवाही गर्ने गिरिएको चेतावनी। दक्षिण कोरियामा 15 वर्षमा 250 नेपालीले गुमाए ज्यान, आत्महत्या गर्ने धेरै। भूकम्पबाट 910 भवन पूर्ण रूपमा क्षति। र अझै जान सक्छ पश्चिम नेपालमा ठुलो भुइँचालो, सबै नेपालीहरू सचेत रहन आग्रह। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गिर्रे मन्त्रालयले जाजरकोट भूकम्पमा मृत्यु भएका 157 जनाको शव शनाखत गरी आफन्तलाई बुझाएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले खोज उद्धार तथा राहत व्यवस्थापनमा सरकारका सबै निकाय सक्रिय रहेका जानकारी दिँदै घाइतेहरू उपचारपछि घर फर्कन थालेका बताए। प्रवक्ता भट्टराईका अनुसार भूकम्पमा परि 99 महिला र 58 पुरुषको मृत्यु भएको छ। जाजरकोटमा 72 महिला र 33 पुरुष गरी 105 जना, रुकुम पश्चिममा 27 महिला र 25 पुरुष गरी 52 जना रहेका छन्। भुइँचालोमा घाइते 256 मध्ये 146 जना उपचारपछि घर फर्किएका छ भने 110 जना उपचारत रहेका छन्। त्यस्तै दर्शकबिन, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले मुगु पुगेर सामूहिक हत्या घटनाको अनुसन्धान थालेको छ। यही कार्तिक 8 गते मुगुको छायानाथ राणा नगरपालिका 6 मन्दु गाउँमा सामूहिक हत्याका घटना भएको थियो। घटना भएको 9 दिन बितिसक्दा पनि प्रहरीबाट घटनाको दोषी पत्ता लाग्न नसकेपछि अनुसन्धानका लागि सिआइबी टोली मुगु पुगेको हो। जिल्ला प्रहरी कार्यालय मुगुका डिएसपी वीरेन्द्र थापाका अनुसार डिएसपी धर्म भण्डारी नेतृत्वको टोली मुगु पुगेर घटनाको अनुसन्धान सुरु गरेको छ। सिआइबी टोलीले स्थानीय घटनास्थल र अन्य स्थलबाट अनुसन्धान गरिएको छ। घटना अनुसन्धानमा सिआइबी टोली खटिएपछि पीडित परिवार पनि अनुसन्धान निष्कर्षमा पुग्नेमा विश्वस्त देखिएको छ। यता छायानाथ रारा 6 वडा अध्यक्ष खेमराज रावलले अनुसन्धानमा सिआइबीको प्रवेशले नयाँ आशा पलाएको बताएका छन्। उनले भने सिआइबी पुग्नु अघि सुर्खेतबाट 2 टोली र जुम्लाबाट गएको 1 टोलीले अनुसन्धान गरिरहेको छ। घटनास्थल अनुसन्धानमा गएको कुकुर सहितको टोली भने नेपालगञ्ज फर्किसकेको छ। सिआइबी टोली मुगु पुगेपछि केही आशा जगाएको छ। अध्यक्ष रावलले भने घटनाका बारेमा विस्तृत बुझ्नका लागि कर्णाली प्रदेशका डिआइजी भीमप्रसाद ढकाल आफै जिल्ला पुगेका थिए।
त्यस्तै दर्शकबिन नेपाल वायुसेवा निगमले भूकम्प प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र उनीहरूका कुरुवाको हवाई भाडा नलिने निर्णय गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार भैँचालो प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र तिनका कुरुवाको हवाई भाडा निगमको सामाजिक उद्धार दायित्व अन्तर्गत बेहोर्ने निर्णय गरिएको छ। सरकारसँगको समन्वयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने राहत सामग्री समेत विमानको क्षमता र स्थान उपलब्धका आधारमा निशुल्क ढुवानी गरिनेछ। निगमले शनिबार भूकम्प प्रभावित क्षेत्रबाट घाइतेहरूलाई नेपालगञ्ज र काठमाडौँसम्म उद्धार गरेको थियो। त्यस्तै दर्शकबिन जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पमा रोल्पाका एक युवकको मृत्यु भएको पुष्टि भएको छ। मामाघर रुकुम पूर्वको भूमेमा बस्दै आएका रोल्पा नगरपालिका दुई लिवाङका 28 वर्षीय किस्मत पुनको भूकम्पको बेलामा जाजरकोटमा मृत्यु भएको रोल्पा प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी परमान्द घिमिरेले माओली घर रुकुम पूर्वको भूमे गाउँपालिकामा बस्ने किस्मतको रोजगारीको सिलसिलामा जाजरकोट पुगेका बेला भूकम्पमा परिमृत्यु भएको पुष्टि भएको बताए। ती युवक सानी भेरिन जाजरकोट करिडोरमा सञ्चालित योजनामा कार्यरत थिए। गाडी चलाउने समेत सिफ्ट भएका उनी त्यहाँ दैनिक मजदुरीका रूपमा काम गर्थे। त्यस्तै दर्शकबिन अवैध मोबाइल नियन्त्रण गर्न उद्देश्यका साथ बारम्बार सञ्चालनको घोषणा गरिएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDS अन्तत सोमबारदेखि लागू हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पहिलो चरणमा प्रणालीमा दर्ता नभएका केही मोबाइलको नेटवर्क लक गरेर यो प्रणाली कार्यान्वयनमा ल्याउने भएको हो। गत वर्ष असोज एक गते परीक्षणका लागि सञ्चालनमा ल्याइएको यो प्रणालीलाई प्राधिकरणले यसको एक वर्षपछि सञ्चालन गर्न लागेको हो। प्रणालीमा दर्ता नभएका मोबाइलको नेटवर्क लक गर्ने सेवा प्रदायकलाई जानकारी गराइसकेको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिनुभयो। पहिलो चरणमा हाई एन्ड मोबाइल लक गर्ने गरी सेवा प्रदायकलाई निर्देशन दिएका छौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार अबदेखि हरेक दिन दर्ता नभएका यस्ता मोबाइलहरूको नेटवर्क लक हुँदै जानेछन्। त्यस्तै दर्शकबिन पारिश्रमिकका हिसाबले आकर्षण मानिएको दक्षिण कोरियामा पछिल्लो 15 वर्षमा 250 नेपालीहरूले ज्यान गुमाएका छन्। रोजगार अनुमति प्रणाली EPS शाखाका अनुसार सन् 2008 देखि 2023 EPS प्रणाली अन्तर्गत कोरिया पुगेका 250 जना नेपालीले ज्यान गुमाएका हुन्। यस अवधिमा 68 जनाले आत्महत्या गरेका छन् भने 62 जनाको मृत्युको कारण खुलेको छैन। कार्यस्थलमा दुर्घटनाबाट ज्यान गुमाउनेहरूको सङ्ख्या 30 र त्यस्तै सडक दुर्घटनाबाट 29 जना, विभिन्न किसिमको बिरामी भएर 22 जना, पानीमा डुबेर 4 जना र अन्य विभिन्न कारणबाट 35 जनाले ज्यान गुमाएको EPS शाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। आत्महत्या गर्ने र मृत्यु हुनेमा विद्यार्थी तथा अन्य विभिन्न भिसामा कोरिया पुगेकाहरूको सङ्ख्या पनि ठुलो रहेको छ। उनीहरूको सङ्ख्या यो तथ्याङ्कमा समावेश छैन। EPS शाखा प्रमुख गुरुतन्त सुवेदी कोरियामा कार्यरत दुर्घटना, आत्महत्या लगायत कारणबाट ज्यान गुमाउनेहरूको सङ्ख्या बढ्दै गइरहेको जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन शुक्रबार मध्यराति गएको शक्तिशाली भूकम्पपछि जाजरकोटमा कोइयन सर्वसाधारणहरू घरबारविहीन भएका छन्। भूकम्पले घरहरू पूर्ण रूपमा क्षति भएका कारण उनीहरू सडक किनार र खुल्ला आकाशमै बस्न बाध्य भएका छन्। प्रभावितहरू यति बेला राहतको पर्खाइमा देखिन्छन्। भूकम्पबाट अति प्रभावित भएको मध्ये एक हो भेरी नगरपालिका। स्वयं नगरपालिकाको वार्ड नम्बर 1 स्थित राउत गाउँ यति बेला शोकमय छ। त्यहाँका 6 जनाको भूकम्पमा परि मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। सदरमुकाम नजिकै भए पनि यो गाउँमा अहिलेसम्म राहत सामग्री पुग्न सकिरहेको छैन। भेरी नदी किनारमा रहेको यो बस्तीमा अधिकांश पुराना र कच्ची घरहरू भत्किएका छन्। केही घर नढले पनि चर्किएर बस्नै नमिल्ने अवस्थामा रहेका छन्। आइतबार बिहान 7:30 बजे प्रतिनिधि त्यहाँ पुग्दा केही स्थानीयहरू यसअघि तरकारीका लागि प्रयोग हुँदै आएको प्लास्टिकको टनेलमा बसिरहेको अवस्थामा भेटिए।